ओम श्री परमात्मने नमः। उद्यत करबाल सकतिमिर ध्वंसने महानिपुण कल्की हरिर्वपायात अपायत का कलि निशान्तोत्थः। भगवानका अवतारहरू मध्येमा अन्तिम अवतारलाई कल्की अवतार भनेर भनिन्छ। भगवानका मुख्य अवतारहरू मध्येमा 10 अवतारको गणना गरिन्छ र त्यसैगरी भगवानका 24 अवतारको पनि चर्चा परिचर्चा गर्ने गरिन्छ र भनिन्छ भगवानका असंख्य अवतारहरू छन्, भगवानका असंख्य लीलाहरू छन्। अनन्त हरिकथा अनन्त गोस्वामीजीले पनि बताउनुभयो भगवान अनन्त होइबक्सिन्छ, त्यसकारणले भगवानका लीलाहरू पनि अनन्त छन्। भागवतमा बारम्बार आएका छन्। कसैले चाह्यो भने कुनै ठुला वैज्ञानिकहरूले चाहे भने यो पृथ्वीमा धुलाका कण कति होलान् भन्ने कुरा बरु गणना गरेर सक्लान्, तर भगवानका अवतारहरू यति नै हुन्छन्, भगवानका लीलाहरू यति नै हुन्छन् भनेर कसैले पनि निर्धारण गर्न सकिँदैन। कसैले पनि इदमित्थम रूपमा त्यसलाई चाहिँ बताउन सक्दैनन्। त त्यसकारणले भगवानका अनन्त अवतारहरू छन्। त्यस्तो हुँदाहुँदै पनि भगवानका जो मुख्य अवतारहरूको गणना गरिन्छ, 24 अवतारको गणना गरिन्छ र ती मध्येमा पनि 10 अवतारको जो गणना गरिन्छ, ती अवतारहरू मध्येमा सबभन्दा अन्तिम अवतार कल्की अवतार भगवान होइबक्सिन्छ, जसलाई कल्की अवतार भनेर भनिन्छ। र भगवानले त्यतिखेर कल्की अवतार धारणा गरिबक्सिन्छ जुन कल्की अवतारले चाहिँ यो कलियुगलाई समाप्त गरेर सारा दुष्टहरूलाई समाप्त गरेर सत्ययुगको प्रारम्भ गरिबक्सिन्छ भगवान कल्कीले। यो कलियुगमा जब सारा पापहरू, अपराधहरू, अन्याय, अत्याचार, शोषण इत्यादिहरू बढ्दै जान्छन् र पृथ्वी देवीलाई जब ज्यादै असह्य हुन्छ, पृथ्वी देवीले जब सहन सक्नुहुन्न र त्यसपछि भगवानको जो प्रार्थना गर्नुहुन्छ पृथ्वी देवीले अवतार लिन भनेर, र त्यही प्रार्थनालाई स्वीकार गरेर भगवान कल्की अवतार लिइबक्सिन्छ र कल्की अवतार लिएर परमात्माले सारा दुष्टहरूको दमन गरेर धर्मको स्थापना गरिबक्सिन्छ, सत्ययुगको सुरुवात गरिबक्सिन्छ र त्यसपछि फेरि संसार धर्ममय हुन्छन्। हाम्रो सनातन वैदिक परम्परा अनुसार जो कालको गणना गरिन्छ, जसलाई युग भनेर भनिन्छ, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग भनेर जुन 4 किसिमका युगको वर्णन गरिएको छ र युगका धर्महरूको पनि वर्णन गरिएको छ र ती मध्येमा जो कलियुग छन्, कलियुगमा पाप इत्यादिहरू बढ्दै गएर अन्त्यमा असह्य भएपछि नि भगवानले अवतार लिइबक्सिन्छ भनेर सारा हाम्रा पुराणहरूले, शास्त्रहरूले एकै स्वरमा नै यो रहस्य बताउनु भएको छ र भगवान कल्कीका अवतारका आवश्यकताको विषयमा पनि उहाँहरूले चाहिँ चर्चा गर्नुभएको छ। त्यस्तो भगवान जो कल्की होइबक्सिन्छ र शास्त्रहरू भन्छन् त्यस्तो भगवान कल्की जो हातमा तरबार लिइबक्सिन्छ र त्यसपछि घोडामा चढेर भगवान यसरी सारा संसारमा घुमेर दुष्टहरूलाई समाप्त गरेर दुष्टहरूको दमन गरेर सत्यको स्थापना गरिबक्सिन्छ। उद्यत करबाल, जसले तरबार उठाइबक्सेको हुन्छ। त्यसै गरी सकतिमिर ध्वंसने महानिपुण। सक अर्थात् जो दुष्टहरू छन्, जो पापीहरू छन्, जो राजा इत्यादिको रूप लिएर, शासक इत्यादिको रूप लिएर जो प्रजाहरूलाई ज्यादै पीडित बनाउँछन् र यसरी पृथ्वीलाई पनि ज्यादै दुःख दिन्छन् र शोषण इत्यादिहरू बढ्दै गएर असह्य स्थिति हुन्छ, त त्यस्तालाई सारा समाप्त गर्नका लागि जुन भगवान अत्यन्त निपुण होइबक्सिन्छ कल्की भगवान। कल्कीर हरिर बह पाया, त्यस्ता हरि भगवानले जो कल्की अवतार लिइबक्सिन्छ त्यस्तो भगवान कल्कीले र कलि निशान्तोत्थ भनेको कलियुग रूपी जो रात्रि छ त्यो रात्रि समाप्त गरेर उत्थ भनेको त्यो बिहान उज्यालो जो बनाइबक्सिन्छ, सत्ययुगको जो सुरुवात गरिबक्सिन्छ परमात्माले, त्यस्तो भगवानले बह पायात हजुरहरू सबैको रक्षा गरिबक्सियोस्, नह पायात हामीहरू सबैको रक्षा गरिबक्सियोस् भगवान कल्कीको प्रार्थना गरिन्छ। र भगवान कल्कीको विषयमा भनिन्छ यवनी नयनाम्बु धोरणे भिर धरणी नाम अपनीयता अपवन्यम
सुकृतद्रुमसेकमा चरन्तं धृतकल्पम प्रणमामि निर्विकल्पम। शास्त्रहरू के भन्नुहुन्छ? एवनी नयनाम्बु धोरणी भी। एवनी भनेको दुष्टहरू, जो पापी, त्यतिखेरका दुष्ट पापी जो शासकहरू छन्, ती शासकहरूका जो रमणी अर्थात् जो पत्नीहरू छन्, ती पत्नीहरूका आँसु अर्थात् भगवानले सारा दुष्टलाई समाप्त गरिदिबक्सिन्छ र दुष्ट शासकहरूलाई समाप्त गरिबक्सिन्छ र ती दुष्ट शासकका जो रमणीहरू पत्नीहरू हुन्छन्, उनीहरू त त्यो पतिका विरहले जो रुन्छन्, उनीहरूबाट जो आँसु प्रकट हुन्छन् उनीहरूका आँखाबाट, र त्यो आँखाका ती आँसुद्वारा अवनी या तापवन्यम भनेको अपनीय तापवन्यम अर्थात् पृथ्वीको सारा तापलाई समाप्त गरेर अथवा सारा पाप इत्यादिलाई समाप्त गरेर भगवान के गरिबक्सिन्छ? सुकृत द्रुम सेकमा। सुकृत भनेको पुण्यरूपी, द्रुम भनेको वृक्षलाई सेकन्त भनेको सेचन गर्ने भएका परमात्मा, जुन भगवानले के गरिन्छ? पुण्यरूपी वृक्षको सेचन गरिबक्सिन्छ, पुण्यरूपी वृक्षलाई बढाइबक्सिन्छ, हुर्काइबक्सिन्छ। सेकमा चरन्तम धृतकल्पम, जुन भगवान कल्की रूपमा प्रकट होइबक्सेको छ, यस्तो भएका भगवानलाई निर्विकल्पम, जो निर्विकल्प होइबक्सिन्छ, जसलाई जित्न सक्ने सामर्थ्य संसारमा कसैको छैन, जसले सारा दुष्टहरूलाई जितिदिबक्सिन्छ, सारा दुष्टहरूलाई समाप्त गरिदिबक्सिन्छ र दुष्टहरूलाई नाश गरेर जसले सत्यको प्रारम्भ गरेर फेरि दिव्य धर्मको शासन प्रारम्भ गरिबक्सिन्छ, त्यस्तो भगवानलाई प्रणमामि, म प्रणाम गर्छु, नमस्कार गर्छु। शास्त्रहरूले भगवानको यो रूपमा चर्चा गर्नुभएको छ र हाम्रा सनातन वैदिक शास्त्रहरूमा जता पनि भगवान कल्कीका चरित्रहरूको वर्णन भएको छ र कल्की पुराण नामका पुराण पनि लेखिएका छन्। जो वो पुराण छन् कल्की पुराण, ती अत्यन्त प्रसिद्ध कल्की पुराण पनि छन्, जहाँ भगवान कल्कीका दिव्य चरित्रहरूको वर्णन गरिएको छ। र श्रीमद् भागवत महापुराणमा भगवानले कतिखेर कल्की अवतार लिबक्सिन्छ र भगवानका अवतारका प्रसङ्गमा कल्की अवतारको सङ्केत गर्दै भनिएको छ। अथासौ युग सन्ध्यायाम दस्यु प्रायेषु राजसो जनिता विष्णु यशसो नामना कल्की जगतपति। र त्यहाँ भनिएको छ जब युग सन्ध्या हुन्छ अर्थात् कलियुग जब समाप्त हुने बेला हुन्छ र सत्ययुग सुरु गर्ने बेला हुन्छ, दस्यु प्रायेषु राजसो, त्यतिखेर राजा महाराजाहरू शासकहरू जो शासन सञ्चालन गरेर बसेका हुन्छन् उनीहरू ज्यादै पापी हुन्छन्, दुष्ट हुन्छन्, प्रजाहरूको शोषण गर्नेवाला हुन्छन्, आफ्नै मात्रै पेट भर्नेवाला हुन्छन्। त त्यतिखेर दस्यु प्रायेषु राजसो जनिता विष्णु यशसो नामना कल्की जगतपति। भगवान सम्बल नाम गरेको गाउँमा विष्णु यस्ता नामका जो ब्राह्मण हुनुहुन्छ, उहाँ ब्राह्मणकी पत्नीबाट भगवानले अवतार लिबक्सिन्छ र यसरी विष्णु यशसो नामना कल्की जगतपति। जगतपति परब्रह्म परमात्मा भगवान नारायण यसरी कल्की अवतार लिएर प्रकट भइबक्सेर अनि सत्ययुगको सुरु गरिबक्सिन्छ। यसरी भगवानका यी अवतारका प्रसङ्गमा भागवतमा पनि यो प्रसङ्ग आएको छ र भागवतले फेरि अगाडि बताउनु भएको छ भगवान कल्की कस्तो अवस्थामा प्रकट होइबक्सिन्छ। यर्यालय स्वपि सताम नहरे कथास्यु पाखण्डिनो द्विजना वृषला नृदेवा स्वहा स्वदा वसडिति स्म गिरो न यत्र शास्ता भविष्यति कलेर भगवान युगान्ते। जब सनातन वैदिक धर्मको पालना गर्ने जो प्रजाहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, उहाँहरूको घरमा जब स्वाहा स्वदा हुन छाड्छन्, वेद आदिको अध्ययन हुन छोड्छ, पुण्य कर्महरू हुन छोड्छन्, कलियुग बढ्दै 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 जब जान्छ, भगवानका चरित्रहरू भगवानका कथाहरूको कहीँ पनि चर्चा परिचर्चा हुँदैन। सारा मानिसहरू पाखण्डी हुन्छन्, पाखण्डिनो द्विजना, ब्राह्मणहरू पनि त्यस्तै पाखण्डी, क्षत्रियहरू पनि त्यस्तै पाखण्डी, वैश्यहरू पनि त्यस्तै पाखण्डी, त्यसै गरी राजा महाराजाहरू पनि जब त्यस्तै पाखण्डी हुन्छन् र अब जहाँ स्वाहा स्वदा भन्ने कुरा हुँदैन, अर्थात् जहाँ वैदिक कर्म कहीँ पनि हुँदैन, किनभने वैदिक यज्ञहरू भएन भने स्वाहा हुने कुरा भएन, त्यसै गरी श्राद्ध इत्यादिहरू भएनन् भने स्वदा भन्ने कुरा भएन र जहाँ वसट इत्यादिहरू जो मन्त्रको उच्चारण गरिन्छ दर्श पौर्णमास इत्यादि यागहरूमा र त्यसै गरी अरू विभिन्न यागहरूमा जो वौषट आदि मन्त्रको उच्चारण हुन्छ र
ती पनि जब हुन छोड्छन् भने त्यतिखेर शास्ता भविष्यति कलेर भगवान युगान्ते। त्यतिखेर भगवान नारायणले यसरी शास्ताको रूपमा सबैमाथि शासन गरेर सारा दुष्टहरूलाई समाप्त गरेर सद्धर्मको स्थापना गर्नका लागि, वैदिक सनातन धर्मको स्थापना गर्नका लागि कलिजुगको अन्त्यमा भगवानले अवतार लिबक्सिन्छ र कलेर भगवान युगान्ते र यसरी युगान्तमा कलियुग समाप्त भएपछि फेरि सत्ययुगको प्रारम्भ गर्नेवाला प्रारम्भकर्ता परब्रह्म परमात्मा भगवान कल्की नारायण होइबक्सिन्छ। र त्यसै गरी फेरि भागवतले अगाडि बताए शूद्रान कलौ क्षिति भुजो न्यानी सदन्ते। जो क्षुद्र तुच्छ जो शासकहरू छन् ती सारा तुच्छ शासकहरूलाई समाप्त गरेर अन्त्यमा परमात्माले फेरि पृथ्वीलाई धर्ममय बनाउनका लागि सत्ययुगको स्थापना गरिबक्सिन्छ र जताततै धर्मको विजय पताका फैलिन्छ, धर्मको झन्डा सबैतिर लहराउन थाल्छ, सबैतिर यसरी चाहिँ झन्डा फहराउन थाल्छ र यस किसिमले परमात्माले कल्की अवतार लिबक्सिन्छ। भागवतमा पनि ती कुरा आए र पण्डित जयदेव जो ज्यादै ठुलो भक्त कवि हुनुहुन्थ्यो र उहाँले अत्यन्त प्रसिद्ध जो गीत गोविन्द लेख्नु भएको छ, गीति काव्य संसारमा सबभन्दा सुन्दर गीति काव्य र ती गीति काव्यमा भगवानका दशावतारको जो वर्णन गरिएको छ र ती दशावतारको वर्णनमा कल्की भगवानको अवतारको वर्णन गर्दै कवि जयदेव पण्डित जयदेव भन्नुहुन्छ म्लेच्छ निवह निधने कलयसी करबालम धूमकेतुरिव किमपि करालम केशवधृत कल्की शरीर जय जगदीश हरे। पण्डित जयदेव के भन्नुहुन्छ? महाभागवत जयदेव म्लेच्छ निवह निधने सारा दुष्ट शासकहरूलाई समाप्त गर्नका लागि कलयसी करबालम हजुरले हातमा जो तरबार लिबक्सिन्छ र जुन घोडामा चढेर विश्व विजय गर्न भनेर हजुर जो निक्लिबक्सिन्छ र धूमकेतु रिव किमपि करालम। ती तरबार कस्ता हुन्छन्? धूमकेतु जस्ता, जस्तो धूमकेतु उल्का हुन्छन्, धूमकेतु नामका जो उल्का हुन्छन् ती उल्काले सारा संसारलाई जसरी समाप्त गरिदिन्छन् त्यसै गरी सारा पापीहरूलाई समाप्त गर्नका लागि हजुर धूमकेतु जस्तो भएर प्रकट होइबक्सिन्छ। केशव धृत कल्की शरीर, हे भगवान हे केशव धृत कल्की शरीर जसले कल्की अवतार धारणा गरिबक्सेको छ त्यस्तो जय जय देव हरे, हे भगवान जय जय हजुरको विजय होस्, हजुरको विजय होस्, हजुरले सारा पापलाई समाप्त गरिबक्सियोस्, धर्मको स्थापना गरिबक्सियोस्। यसरी कल्की भगवानको दिव्य चर्चा जयदेव पण्डितले गर्नुभयो र यसरी फेरि महान विद्वानहरू जो केशव काश्मीरी जस्ता ठुला ठुला विद्वानहरू हुनुहुन्छ उहाँहरूले पनि चर्चा गर्नुभएको छ भगवानका यी दिव्य कल्की अवतारको। भाविन्या दशया भवन्य भवध्वंसाय न कल्पताम कल्की विष्णु यशस्सुत कलिकथा कालुष्य कुलङ्कषः निशेषक्षत कण्टके क्षितितले धारा जलोघै ध्रुवम् धर्मं कार्तयुगं प्ररोहेति यस निस्त्रिंस धाराधर। जो वेदान्त देशिक नामरेको ज्यादै ठुलो विद्वान कवि हुनुभयो, जो रामानुज सम्प्रदायको हुनुहुन्छ, जो विशिष्टाद्वैत सम्प्रदायको महान आचार्य हुनुहुन्छ, त्यस्तो आचार्यले भगवान कल्की अवतारको वर्णन गर्दै उहाँ भन्नुहुन्छ भगवानका जो अवतारहरू अहिलेसम्म भए अब एउटै मात्रै अवतार जो बाँकी छन् ती कल्की अवतार हुन् र ती कल्की अवतार लिएर भगवान र यो भवध्वंसाय भनेको यो संसारमा सारा पापलाई समाप्त गर्ने यस्तो भएको जो कल्पताम भगवान त्यस्तो होइबक्स्यो अवतार लिबक्स्यो। कल्की विष्णु यशा सुत विष्णु यशाको पुत्र भएर विष्णु यशा ब्राह्मणको पुत्रको रूपमा जो भगवान कलिकथा कालुष्य कुलङ्कष कलिजुगका जो दुर्वृत्तहरू छन्, जो नराम्रा प्रसङ्गहरू छन्, नराम्रा कुराहरू सुनिन्छन्, जो पापका कुराहरू सुनिन्छन् तिनलाई सारालाई समाप्त गर्नेवाला जो परमात्मा होइबक्सिन्छ। निशेषक्षत कण्टके स्थितिले सारा दुष्टहरूलाई समाप्त गरिएकी जुन पृथ्वी देवी हुनुहुन्छ, सारा दुष्टले रहित भएकी जुन पृथ्वी देवी चाहिँ भगवानले पृथ्वीलाई त्यस्तो बनाइबक्सिन्छ र त्यस्ती जो पृथ्वी हुनुहुन्छ धारा जलोघै ध्रुवम
भगवानले जो तरबारको प्रहार गरिबक्सिन्छ त्यसबाट सारा दुष्ट समाप्त छन् र धर्मम कार्तयुगम धर्मले परिपूर्ण भएको धर्म पूर्ण जो कृतयुग सत्ययुग भगवानले प्ररोहति भनेको सुरु गरिबक्सिन्छ सत्ययुगको रोपण गरिबक्सिन्छ सत्ययुगलाई रोपिबक्सिन्छ अर्थात् सत्ययुग सुरु हुन्छन् सत्ययुग उम्रिन्छन् र भन्नुहुन्छ धर्मम कार्तयुगम प्ररोहति निश्चिंस धारा यसरी त्यो तरबारले सारालाई समाप्त गरेर जुन परमात्माले सत्ययुगको प्रारम्भ गरिबक्सिन्छ त्यस्ता सत्ययुग प्रारम्भ गर्ने भगवानका अवतार अब पछि आउनेवाला छन् आउँदैछन् भनेर उहाँले चर्चा गर्नुभयो र भगवान कल्की यसरी धर्म स्वरूप भइबक्सिन्छ धर्मका संस्थापक भइबक्सिन्छ दुष्टहरूलाई दमन गर्नेवाला दुष्टहरूलाई नाश गर्नेवाला परमात्मा भइबक्सिन्छ यस्ता भगवान कल्कीका अवतार कल्कीका प्राकट्य दिवस भनेको नाग पञ्चमीका दिनमा हुन् जसलाई हामी श्रावण शुक्ल पञ्चमीलाई नाग पञ्चमी भन्छौँ जो नाग पूजा गर्ने नाग टाँस्ने जो दिन हुन् र भगवान कल्कीले पनि तिनै दिनमा अवतार धारणा गरिबक्सेको हो र कल्की पुराणमा भगवान कल्कीका दिव्य चरित्रहरूको वर्णन गरिएको छ भगवानका दिव्य स्तुतिहरू गरिएको छ र कल्की भगवान सारा पापलाई नाश गर्नेवाला भइबक्सिन्छ र कल्की पुराणमा भगवानको स्तुति गर्दै भनिएको छ तब यसो जगत छोप नाशनम मृदु कथामृतम प्रीतिदायकम स्मित सुदोक्षितम चन्द्रवन्मुखम तब करोत्यलम लोकमङ्गलम र त्यहाँ स्तुति गर्दै भनेको छ तब यस हजुरको जो कीर्ति छन् जगत शोक नाशनम संसारको शोकलाई कष्टलाई दुःखलाई आपत्तिलाई पाप आदिलाई नाश गर्नेवाला छन् र त्यसै गरी त्यो भन्नुहुन्छ मृदु कथा मृत अत्यन्त मृदु अत्यन्त सुन्दर आनन्ददायी जो कथा रूपी अमृत छन् प्रीतिदायक जो प्रेमलाई बढाउनेवाला श्रद्धालाई बढाउनेवाला भक्तिलाई बढाउनेवाला छन् स्मित सुदोक्षितम मुसुक्क हजुरले जो हाँसी बक्सिँदाखेरि हे कल्की भगवान हजुरले हाँसी बक्सिँदाखेरि अमृतको वर्षा हुन्छ हजुरको त्यो मन्द मुस्कानमा अमृतका बिन्दुहरू अमृतका कणहरू छरिएका हुन्छन् त्यहाँबाट प्रकट हुन्छन् चन्द्रवन्मुखम हजुरका चन्द्रमा जस्ता अत्यन्त सुन्दर जो आह्लाददायी आनन्ददायी जो मुखारविन्द छन् ती मुखारविन्द र त्यसै गरी भन्छ करोत्यलम लोकमङ्गलम तिनीहरूले यो संसारको कल्याण गरून् र हे भगवान हजुरका दिव्य मुखारविन्दका मन्द मुस्कानद्वारा सारा संसारका कष्टहरू दुःखहरू आपत्तिहरू समाप्त हुन् र अगाडि भनिएको छ तब गुणालयम नाम पावनम हजुरता गुणालय भनेको गुणै गुणको भवन होइबक्सिन्छ गुणै गुणको खानी होइबक्सिन्छ गुणै गुणको समुद्र होइबक्सिन्छ तब गुणालयम त भन्नुहुन्छ नाम पावनम हजुरका नाम कल्की भन्ने नाम यति पवित्र छन् यति महान छन् जुन नाम उच्चारण गर्ने बित्तिकै सम्पूर्ण पापहरू ध्वस्त भएर जान्छन् समाप्त भएर जान्छन् जसले यस्ता भगवानका यी कल्की भन्ने नामको उच्चारण गर्नुहुन्छ भने ए कीर्तयन्ती जसले कीर्तन गर्नुहुन्छ उच्चारण गर्नुहुन्छ भने भव भव क्षय तापन भव भव क्षयम यो संसार जुन जन्य जुन कष्ट छ त्यसलाई चाहिँ समाप्त गरिदिन्छ तिनले त त्यसकाले ताप तापिता मोहरौ जना त यस्तो संसारको तापबाट सन्तप्त भएका जो प्रजाहरू हुनुहुन्छ जो जनताहरू हुनुहुन्छ त्यो उहाँहरूले जुन हजुरका यस्ता पवित्र नामहरू लिनुहुन्छ हजुरको शरणमा जानुहुन्छ हजुरको शरणागति ग्रहण गर्नुहुन्छ भने न संसरन्ति ते जना न संसरन्ति उहाँहरूले फेरि संसारमा फर्केर आउनु पर्दैन फेरि जन्म लिनु पर्दैन भगवानका यी दिव्य जो कल्की अवतार छन् यी कल्की अवतारको चिन्तन गर्नु विचार गर्नु ध्यान गर्नु भगवानको पूजन गर्नु स्तोत्र पाठ इत्यादिहरू गर्नु व्रत इत्यादि गर्नु हामी सबैको कर्तव्य हो र यसैबाट यी कलिजन्य जो दोषहरू छन् पाप इत्यादिहरू छन् ती सारा समाप्त हुन्छन् भगवान कल्कीका यी दिव्य प्रसङ्ग त्यसै गरी आजकै दिनमा नाग पञ्चमी पर्दछन् र नाग पञ्चमीमा नागको ठुलो महत्त्व छ किनभने हाम्रा विभिन्न जो कश्यप महर्षिबाट सन्ततिहरू प्रकट हुनुभयो ती सन्ततिहरूमा देवताहरू पनि प्रकट हुनुभयो कश्यपका कुनै पत्नी जस्तो अदितिजीबाट देवताहरू प्रकट हुनुभयो दितिबाट दैत्य इत्यादिहरू प्रकट हुनुभयो त्यसै गरी दनुबाट दानवहरू प्रकट हुनुभयो र त्यसै गरी मनुबाट मानवहरू हामीहरू प्रकट भयौँ र त्यसै गरी कद्रुबाट सर्पहरू प्रकट हुनुभएको हो कद्रु सर्पान अनेक कद्रुले धेरै सर्पहरू प्रकट गर्नुभयो भनेर यसरी सर्पहरूको ठुलो महत्त्व र एउटा सर्पको जो नाग वंश छ
त्यो नाग वंश पनि अत्यन्त उन्नत वंशको रूपमा चर्चा शास्त्रमा गरिएको छ। र जस्तो हामीहरूले नाग टाक्छौँ, नाच्दाखेरि त्यो नागको तलतिरपट्टि जो त्यहाँ चाहिँ लेखिएको हुन्छ र त्यहाँ नागहरूका नाम अनन्तम वासुकिम शेषम पद्मनाभम च कमलम शङ्खपालम धृतराष्ट्रम तक्षकम कालियम तथा एतानि नवनामानि नागानां च महात्मनां सायङ्काले पठे नित्यं प्रातःकाले विशेषतः तस्य विषभयं नास्ति सर्वत्र विजयी भवेत्। यसरी हामी भन्छौँ यी नागका मुख्य नागका नामहरू यहाँ दिएका छन्। जुन नागहरू अत्यन्त शक्तिशाली हुनुहुन्छ, महान हुनुहुन्छ। अनन्त नाग, त्यसै गरी वासुकी नाग, त्यसै गरी शेषनाग भइबक्स्यो भगवान नारायणको जो शैया भइबक्सिन्छ, त्यसै गरी पद्मनाभ, त्यसै गरी कमल, अनि शङ्खपाल, धृतराष्ट्र, तक्षक, त्यसै गरी कालिय नाग र यी पवित्र 9वटा नाम जो नागका छन्। यी नागका नामहरू जसले उच्चारण गर्नुहुन्छ भने उहाँहरूलाई कहिले पनि सर्पबाट डर हुँदैन। सर्पहरूकोले उहाँहरूमाथि कृपा गर्नुहुन्छ। यो नागको तलतिर नाग लेखेर त्यो नागको मुनि त्यही पृष्ठमा यी नामहरू लेख्ने चलन छ। यी ज्यादै महत्त्वपूर्ण, यी शास्त्रीय चलन हुन् र यिनलाई स्वीकार गर्नुपर्छ। त्यसै गरी यसरी जो आस्तिक मुनि हुनुहुन्छ र आस्तिक मुनिकी जो माता हुनुहुन्थ्यो जरत्कारु, र उहाँ नागमाता हुनुहुन्छ जरत्कारु, त्यस कारणले उहाँको पनि नाम लिनुपर्ने अवस्था हुन्छ। आस्तिकस्य मुनेर मातर जगदानन्दकारिणी यहेति मनसे देवी नागमातर नमस्तुते। हे आस्तिक मुनिकी माता, हे जरत्कारु, संसारलाई आनन्द दिनेवाला हे माताजी, हजुर सवारी होस्। र हजुरलाई जो मनसा देवी पनि भनिन्छ, हजुरलाई हामी बारम्बार नमस्कार गर्छौँ भनेर त्यहाँ जो प्रार्थना गरिएको छ। र यी नागवंश अत्यन्त पवित्र, ज्यादै महान वंश छन्। र यी नाग वंशको महत्त्व देवी भागवतमा पनि आएका छन्। 9औं स्कन्धमा जो नागमाताको उत्कर्षको प्रसङ्गमा, मनसा देवीका उत्कर्षका प्रसङ्गमा देवी भागवतमा पनि आएका छन्। कथा पनि त्यहाँ आस्तिक मुनिका कथा, त्यसै गरी जरत्कारु मुनिका कथा, ती सारा प्रसङ्गहरू त्यहाँ आएका छन्। र नाग वंश कसरी अगाडि बढ्यो त्यहाँ पनि चर्चा गरिएको छ। र त्यसै गरी महाभारतको आदि पर्वमा सुरुमा नि नाग वंशको विस्तृत वर्णन गरिएको छ। धेरै नागहरूको त्यहाँ नाम लिएको छ। र त्यहाँ धेरै ती नागहरूको नाम लिने प्रसङ्गमा त्यहाँ चाहिँ भनिएको छ, त्यहाँ बताइएको छ जो नागहरू मुख्य नागहरू हुनुहुन्छ। त्यस कारणले सबभन्दा पहिलो शेषनाग भगवान होइबक्सिन्छ, जो भगवान नारायणको शैया स्वरूप हुनुहुन्छ। त्यसपछि वासुकी नाग हुनुहुन्छ, त्यसपछि ऐरावत हुनुहुन्छ, तक्षक हुनुहुन्छ, कर्कोटक हुनुहुन्छ, धनञ्जय हुनुहुन्छ, कालिय हुनुहुन्छ, त्यसै गरी मणिनाग हुनुहुन्छ, त्यसै गरी आपूर्ण नाग हुनुहुन्छ, पिञ्जरक नाग हुनुहुन्छ, एलापत्र नाग हुनुहुन्छ, वामन हुनुहुन्छ, नील हुनुहुन्छ, अनिल हुनुहुन्छ, कलमास हुनुहुन्छ, सबल हुनुहुन्छ, त्यसै गरी उग्रक नाम गरेको नाग हुनुहुन्छ, त्यसै गरी आर्गक नाम गरेको नाग हुनुहुन्छ, त्यसै गरी कलशपोतक नाम गरेको नाग हुनुहुन्छ, सुषमा हुनुहुन्छ, सुमना हुन्छ, त्यसै गरी दधिमुख हुनुहुन्छ, विमल हुनुहुन्छ, त्यसै गरी विमल पिण्डिक हुनुहुन्छ, त्यसै गरी आप्त हुनुहुन्छ, कर्कोटक हुनुहुन्छ, शङ्ख हुनुहुन्छ, त्यसै गरी बलिशिख हुनुहुन्छ, त्यसै गरी निस्तानक हुनुहुन्छ, हेमगुवा हुनुहुन्छ, नौस हुनुहुन्छ, पिङ्गल हुनुहुन्छ, त्यसै गरी बाह्यकर्ण हुनुहुन्छ, हस्तिपद हुनुहुन्छ, मुद्गर पिण्डक हुनुहुन्छ, कम्मल हुनुहुन्छ, अश्वतर हुनुहुन्छ, कालियक हुनुहुन्छ, त्यसै गरी वृत्त हुनुहुन्छ, सम्वर्तक हुनुहुन्छ, पद्म हुनुहुन्छ, फेरि अर्को पद्म हुनुहुन्छ, शङ्खमुख हुनुहुन्छ, कुष्माण्डक हुनुहुन्छ, क्षेमक हुनुहुन्छ, पिण्डारक हुनुहुन्छ, त्यसै गरी करवीर हुनुहुन्छ, पुष्पद्रष्ट हुनुहुन्छ, बिल्बक हुनुहुन्छ, बिल्ब पाण्डुर हुनुहुन्छ, त्यसै गरी मुसकादा हुनुहुन्छ, शङ्खशिरा हुनुहुन्छ, पूर्णभद्र हुनुहुन्छ, हरिद्रक हुनुहुन्छ, त्यसै गरी अपराजिता हुनुहुन्छ, ज्योतिका हुनुहुन्छ, त्यसै गरी अमिबह हुनुहुन्छ, त्यसै गरी कौरव्य हुनुहुन्छ, धृतराष्ट्र हुनुहुन्छ, शङ्खपिण्ड हुनुहुन्छ, बिरजा हुनुहुन्छ, सुबाहु हुनुहुन्छ, शालिपिण्ड हुनुहुन्छ, हस्तिपिण्ड हुनुहुन्छ, पिथरक हुनुहुन्छ, सुमुख हुनुहुन्छ, पौणपासन हुनुहुन्छ, कुठर हुनुहुन्छ, कुञ्जर हुनुहुन्छ, प्रभाकर हुनुहुन्छ, कुमुद हुनुहुन्छ, कुमुदाक्ष हुनुहुन्छ, तित्तिरी हुनुहुन्छ, हालिका हुनुहुन्छ, कर्दम हुनुहुन्छ, बहुमूलक हुनुहुन्छ, कर्कटक हुनुहुन्छ, आकर्कर हुनुहुन्छ, त्यसै गरी कुण्डोदर हुनुहुन्छ र महोदर। यी नागहरू जो अत्यन्त पवित्र कीर्तिवाला हुनुहुन्छ, जसका अत्यन्त पवित्र नामहरू छन्,
यी नागहरूको नाम महाभारतमा लिएको छ र अन्त्यमा सुतजी शौनकादि ऋषिहरूलाई बताउनुहुन्छ आदि पर्वमा नै ज्यादै महत्त्वपूर्ण रूपमा यिनको उपस्थिति भएको छ र त्यहाँ सुतजी शौनकादि ऋषिहरूलाई यी नागहरूको नाम बताएर भन्नुहुन्छ बहुनी सहस्राणि प्रयुता निर्बुधानि च अशक्यानेव संख्यातुं पन्नगानां तपोधना। र हे तपोधना, हे शौनकादि महर्षिहरू, यी नागहरू यति मैले मुख्य नामहरू हजुरलाई बताएँ र असंख्य नागहरू हुनुहुन्छ र उहाँ भन्नुहुन्छ बहुनी सहस्राणी, कयौं हजार नागहरू हुनुहुन्छ, प्रयुतानी दशौं हजार नागहरू हुनुहुन्छ। त त्यस कारणले उहाँहरूको नाम यति नै हो भनेर उहाँको संख्या यति नै हो भनेर गणना गर्न सकिँदैन। र ख्यातुम पन्नगानाम तपोधना, हे तपोधना पन्नगानाम संख्याम गणयितुम न शक्यते, ती नागहरूको गणना गर्न सकिँदैन र त्यति धेरै नागहरू हुनुहुन्छ। श्रीमद् भागवत महापुराणहरू जस्ता महापुराणमा पनि जो प्रसङ्ग आएका छन्, पृथ्वीलोकभन्दा तलतिरका लोकहरूमा जो नागका लोकहरू छन्, कहीँ तक्षक इत्यादिहरू नागहरू बस्नुहुन्छ, कहीँ शङ्खपाल आदिहरूका नागहरू बस्नुहुन्छ, कहीँ अरू नागहरू बस्नुहुन्छ र सबभन्दा तल भगवान शेषनाग निवास गरिबसेको छ। जो भगवान शेषनागका अवतार लक्ष्मणजी होइबक्सिन्छ, भगवानको भाइ रामचन्द्रको भाइ, त्यसै गरी भगवान बलरामजी होइबक्सिन्छ, श्रीकृष्णको दाजु। र त्यस्ता भगवान शेषनाग सबभन्दा तल बसेर यो सारा चराचर जगतलाई आफ्ना शिरमाथि राखेर बसिबसेको छ। महान नागाधिपति भगवान होइबक्सिन्छ शेषनाग। र भनिएको छ भगवान शेषनागका शिरमाथि यी सारा पृथ्वी त कस्तो रहँदा, यो सारा लोकहरू 14 भुवनहरू रहँदाखेरि कस्तो हुन्छ अरे भने, एउटा हात्तीको शिरमाथि एउटा सरसिङको दानु अथवा तिलको दानु राख्दाखेरि त्यो कहाँ त्यसरी बिलाउँछ, त्यसै गरी भगवानका ती शिरमाथि यी सारा संसार त्यसै गरी बिलाएका हुन्छन्, अर्थात् ती देखिँदैनन्। त्यति महान विशाल स्वरूप धारणा गरेर परब्रह्म परमात्मा भगवान शेषनाग निवास गरिबसेको छ। र यस्ता यी जो नागहरू हुनुहुन्छ अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ र यी नागहरूले जे कुरा पनि दिन सक्नुहुन्छ, सबैको कल्याण गर्न सक्नुहुन्छ। त्यसकारणले नागहरूको पूजा गर्नु, नागहरूको सम्मान गर्नु यो हाम्रो ठुलो कर्तव्य हो। र त्यसमा पनि विशेष गरेर नाग पञ्चमीका दिन जसले श्रद्धापूर्वक नागहरूको पूजा गर्नुहुन्छ र आफ्ना घरका भित्ताहरूमा नागहरू टाँस्ने काम गर्नुहुन्छ, दुध इत्यादिहरू समर्पण गर्ने, दुबो इत्यादिहरू समर्पण गर्ने, फल प्रसाद इत्यादिहरू जो समर्पण गर्ने काम जसले गर्नुहुन्छ भने उहाँहरूलाई यी नाग इत्यादिहरूबाट कहिले पनि भय हुँदैन। र यी नागको ज्यादै ठुलो महत्त्व छ र यी नागहरू चाहिँ वास्तवमा प्रातः स्मरणीय हुनुहुन्छ। र त्यस्ता नागहरूको पूजा गर्ने जो नाग पञ्चमी पनि आज तिथि पर्नु भएको हुनाले यी प्रसङ्गमा हजुरहरूलाई मैले नागका महत्त्व र नागका नाम इत्यादिहरू पनि मैले बताएँ। र आज यति नै हजुरहरूको अगाडि निवेदन गरेर म विश्राम लिन चाहन्छु। ओम श्री कल्की स्वरूपाय भगवते नारायणाय नमः। ओम सर्वेभ्यो नागराजेभ्यो नमः।